अब चाहिँ प्रस्ताव फार्म भर्ने तरिका फिलिङ प्रपोजल फर्म यसमा तपाईलाई प्रस्ताव फार्महरु आवश्यक पर्छ अब यहाँ अहिले मैले स्याम्पलको लागि एउटा स्क्यान गरेर राखेको छु एउटा यो फार्म भयो यसलाई जीवन बीमा प्रस्ताव फार्म फार्म फर्म नम्बर 001 भन्ने छ अब प्रस्ताव फार्म भन्ने चाहिँ बुझिहालिन्छ त्यो हेडिङमै थाहा हुन्छ त्यो प्रस्ताव फार्म को दुईटा पेज हुन्छ अगाडि पछि यो भयो भने पछाडि पनि यस्तो हुन्छ अनि के भर्ने म भन्छु त्यसपछाडि अर्को चाहिँ स्वास्थ्य फार्म हुन्छ यहाँ नेरी व्यक्तिगत स्वास्थ्य सम्बन्धी फार्म भन्ने छ मेरो साथीहरुलाई आफैले अनम्युट गर्न सक्ने गरिकन म्युटमा राखे त्यस पछाडी स्वास्थ्य फार्मको पनि दोस्रो पानामा यस्तो हुन्छ यो हेर्नुला मात्र भयो अहिले म के भर्ने भने सबै भन्नुला अनि अर्को अभिकर्ता फार्म हुन्छ अब यसमा फेरि यो पनि शेयरिङमा नआउला न्यू शेयर गरौँ न्यू शेयरमा यो फार्म देखियो साथीहरु फार्म देखियो देखेछ सर फुल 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 साइज में देखेको छ नि फुल साइज में भनेको दाएं बाएं चाहिँ फुलमा छैन सर दाएं बाएं चाहिँ फुल देखियो न छ सर ल ल अलि सर हैन तल माथि सर्दै छ सर्दै छ ल ल ठीक छ त्यसो ठीक ठाउँमा छु म अब यो फारममा चाहिँ सबैभन्दा माथि अभिकर्ताको नाम भन्ने छ नि प्रस्ताव भन्दा तल त्यहाँनिर तपाईँले आफ्नो एजेन्टको नाम लेख्ने आफ्नो आफ्नो नाम लेख्ने हो अनि कोड नम्बर तपाईँलाई उपलब्ध भएपछि कोड नम्बर पनि त्यहाँ लेख्ने हो अनि अगाडि व्यवसाय संयोजक नाम र कोड भन्नेमा चाहिँ त्यहाँ कोड नम्बर त्यो आफ्नो कोड आएपछि थाहा भइहाल्छ होइन त्यो कोड लेख्ने हो अब त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ यो फारमभित्र के भर्ने भन्ने छ अब यहाँ एक नंबर में हेर्नुस् त एक नंबर कोठामा बीमा गर्न चाहने छ दुई नंबर में प्रस्तावक भन्ने छ है अब बीमा गर्न चाहने भनेको जसको बीमा गरिन्दैछ ऊ बीमा गर्न चाहने व्यक्ति हो जसलाई हामी बीमा गरिसकेपछि बीमित पनि भन्छौं त्यसपछि प्रस्तावक भन्ने चाहिँ बच्चाको बीमा गर्नुपर्यो भने प्रस्तावक आउँछ यहाँ नि यो विवरणहरुमा के नाम छ ठेगाना तपाईले भरि हाल्नुहुन्छ हैन त्यही पनि म भन्छु अहिले एकपल्ट पहिला कसको विवरण भर्ने कुरा भन्ने कुरामा एकिन हुनु होला तपाईं सुरक्षित गर्दै हुनुहुन्छ सहारा गर्दै हुनुहुन्छ समृद्धि गर्दै हुनुहुन्छ जुन सिंगल वाला प्लान छ नि त्यो गर्दै हुनुहुन्छ भने एक नम्बर ब्लकमा भर्नु पर्यो एक नम्बरमा मात्रै दुई नम्बर सबै खाली हुन्छ कुरा बुझ्नु भयो नि जस्तो सुरक्षित गर्दै हुनुहुन्छ भने सुरक्षितको लागि त्यो एक नम्बर ब्लकमा मात्रै भर्ने प्रस्तावकको भर्नु परेन प्रस्तावक उही आफै हुन्छ कि बीमा गर्न चाहने व्यक्ति नै तर श्रीमान श्रीमतीको जीवन सारथी गर्दै हुनुहुन्छ भने जीवन सारथी दुईजना हुन्छ बीमा हुने मान्छे त्यसले गर्दा त्यतिखेर चाहिँ माथि चाहिँ सिम कपीमा टिप्नु होला जीवन सारथीको गर्दाखेरि बीमा गर्न चाहनेको डिटेल चाहिँ श्रीमतीको अनि प्रस्तावकमा चाहिँ श्रीमानको भर्नु पर्छ त्यो चाहिँ लेखेर राख्नु होला है साथीहरु नभए पछि फेरि कन्फ्युजन होला उल्टो भर्नु भने फेरि दोहोऱ्याएर भर्नुपर्छ यो फारम झन्झट हुन्छ त्यसले गर्दाखेरि सारथी भर्नु पर्दाखेरि बीमा गर्न चाहनेमा श्रीमती प्रस्तावकमा श्रीमान अब विवरण के छ हेरौँ है त कमा नाम थर छ माथि सुरुको कमा नाम थर छ जन्ममिति छ हालको उमेर छ वर्ष ए सरी लिङ्ग त्यो भर्न सकियो हालको उमेर निकाल्दाखेरि त्यो उमेर घटाउँदाखेरि जति अङ्क आउँछ वर्षमा त्यस पछाडि केही आयो भनेदेखि एक वर्ष थपेर गर्नु पर्यो जस्तै 20 वर्ष दुई महिना दुई दिन त्यसरी आयो भने दुई वर्ष सरी 20 वर्ष अनि पछाडि महिना त आउँछ नि त्यस्तोलाई 21 भयो है त्यो 20 वर्ष घटाउँदा 20 वर्ष आयो भने 21 भयो त्यो अनि नाम इन इङ्ग्लिस ब्लक लेटरमा लेख्नु होला त्योभन्दा माथि उमेर सम्बन्धी प्रमाणपत्र भन्ने छ त्यहाँ नागरिकता लेख्ने हो नागरिकता हुनेको अनि बच्चाहरूको सन्दर्भमा चाहिँ जन्म दर्ता हुन्छ बोलाउने नाम माथि उल्लेख भयो भन्दा फरक भएमा यो सामान्यता हुँदैन यो बोलाउने नाम लेखिराख्नु पर्दैन गर्नवरमा पिता वा माताको नाम थर भन्ने क्रम बुवाकै लेख्नु होला भर्छ आमाको पनि लेख्न सक्नुहुन्छ है फेरि
अनि त्यस पछाडि घर नभना पति पत्नीको नाम थर, श्रीमान भए श्रीमतीको, श्रीमती भए श्रीमानको, त्यो टिक लगाएर नाम थर लेख्ने, हालको उमेर र जन्ममिति। यो सम्बन्धित व्यक्तिको चाहिँ हालको उमेर, जो बिमा गर्ने मान्छे हो उसको चाहिँ हालको उमेर जन्ममिति एक्युरेटै चाहियो, तर त्योदेखि तल माता पिता श्रीमान श्रीमती आदि इत्यादिको चाहिँ त्यो जन्ममिति लेखिराख्नु पर्दैन। हालको उमेर पनि बुवा आमाको त अन्दाजी मिले पनि हुन्छ, श्रीमतीको त मिल्नै पर्यो, श्रीमानको त मिल्नै पर्यो होइन ठ्याक्कै, तर बुवाको आमाको चाहिँ उमेरहरू चाहिँ अब अन्दाजी पनि मिल्छ, हुन्छ राख्न मिल्न सक्नुहुन्छ तपाईँहरूले। भनेको अन्दाजी भनेको जति पा त्यति त भएन होइन, जस्तो 63 हुनुहुन्छ भने 62 हुँदैमा केही बिग्रिँदैन। अर्को 9 नम्बरमा छ पेसा छ, के काम गर्नुहुन्छ त्यो लेख्ने, विदेशमा हुनुहुन्छ भने वैदेशिक रोजगार लेख्ने हो। पेसाको खास प्रकृतिको काम, कार्यालयमा काम गर्नेहरू अब टेबल वर्क पनि हुनसक्छ कसैको होइन, कसैको अध्यापन हुनसक्ला, कसैको व्यवसाय हुनसक्ला, त्यो कुराहरू लेख्ने हो। विवाहित अविवाहित त्यहाँ लेखिदिने हो, विवाहित भए विवाहित, अविवाहित भए अविवाहित, रोजगारमा लागेको भए रोजगारदाताको नाम ठेगाना, कुनै कार्यालयमा काम गर्ने हो भनेदेखि त्यो कार्यालयको नाम ठेगाना लेख्ने हो। शैक्षिक योग्यता लेखिहाल्नुहुन्छ, मासिक आमदानी जे हो मासिक आमदानी त्यो लेख्ने हो। नागरिकता नम्बर पासपोर्ट नम्बर भन्ने छ, नागरिकता नम्बर लेख्नु होला। अनि स्थायी ठेगाना के हो नागरिकता अनुसारको लेख्नु होला। अहिले सरिसकेको यताउति सरिसकेको हो भने पनि नागरिकताकै लेखिदिनु भयो भने नागरिकतासँग ट्र्याक भइहाल्छ। स्थायी लेखा नम्बर 5 नम्बर, त्यो चाहिँ 5 नम्बर चाहिँ तपाईँको खासै आवश्यक पर्दैन होइन, जसको स्रोत चाहिँ देखिँदैन त्यतिखेर मात्रै चाहिने हुन्छ। यो पत्रचारको लागि ठेगाना भन्नेमा त्यही अहिलेकै ठेगाना राखे भइहाल्यो, राष्ट्रियता नेपाली, फोन नम्बर भयो फोन नम्बर, मोबाइल नम्बर राख्नु होला। मोबाइल नम्बर राख्दाखेरि के हुन्छ भने तपाईँलाई वर्षै पछि प्रिमियम बुझाउने बेलामा म्यासेज आउँछ क्या क्लाइन्टकोमा, त्यो आओस् अनि तिरिसकेपछि तिरियो भन्ने पनि म्यासेज जान्छ, त्यसले गर्दा मोबाइल नम्बर भरसक राख्नु होला। प्रस्तावकको विवरणमा पनि त्यही नै कुराहरू छन्, प्रस्तावकको विवरणहरू पनि अहिले माथिकै जस्तो बिमा गर्न चाहनेको मात्रै छ, चाहनेको जे जे छ त्यही नै छ, तर फरक के हो त प्रस्तावकको कहिलेकाहीँ भर्नुपर्छ कहिलेकाहीँ भर्नु पर्दैन। कुन बेला भर्नुपर्छ, जब त्यहाँ बिमा गर्ने मान्छे 2 जना हुन्छन् अनि 1 जना चाहिँ प्रस्तावक हुन्छ। बच्चाको केसमा बुवा वा आमा 1 जना प्रस्तावक हुन्छ भने श्रीमान श्रीमतीको केसमा श्रीमान चाहिँ प्रस्तावक हुन्छ। विवरण सबै एउटै छ, मैले दोहोऱ्याइन त्यसलाई। नम्बर 3 प्रस्तावित जीवन बिमा योजनाको किसिम, प्रस्तावित जीवन बिमा योजनाको किसिम, कुन बिमा कुन प्लान गर्न खोज्दै हुन्छ, सुरक्षित हो कि सहारा हो कि नौलो समृद्धि हो कि नौलो जीवन समृद्धि हो कि होइन, जस्तै बाल शिक्षा हो कि केटाकेटी योजना हो, कुन त्यो योजनाको नाम त्यहाँ लेख्ने। अनि बिमा शुल्क भुक्तानी अवधि, कति वर्षको बिमा गर्न खोजेको त्यो अवधि लेख्ने हो त्यहाँनिर। वार्षिक बिमा शुल्क भुक्तानी तरिका, वार्षिक तिर्ने कि अर्धवार्षिक, त्यहाँ टिक लगाइदिए भइहाल्छ, लेखिराख्नु पर्दैन। बिमाको रकम 5 लाख, 10 लाख, 20 लाख कति हो, 1 करोड कति हो, त्यो सबै लेख्ने हो। र के तपाईँ बिमा शुल्क छुट चाहनुहुन्छ पिडब्ल्युबी भन्नेमा, त्यो चाहन्छु हो त्यो। अनि सिआरसी बच्चाको भएदेखि सिआरसी चाहन्छु होइन भने इन्टु गर्दै हुन्छ। अनि दुर्घटना बिमा भने दुर्घटना बिमा लिनु त एडिबी लिने भनेको छ, चाहन्छु भन्ने, त्यस्तै गरी बिमा शुल्क छुट, यो सबै कुरा जे जे छ त्यो सबै लिन्छु नै भन्ने हो। कहाँ भाग्यो? त्यस पछाडि के तपाईँ म्यादी जीवन बिमा लिन चाहनुहुन्छ भन्ने छ। यो म्यादी जीवन बिमा सामान्यतः लिँदैनन् क्या मान्छेले नेपालमा चाहिँ, अन्यत्रतिर चाहिँ पपुलर छ, किनकि यसमा प्रिमियम एकदमै कम पर्छ, त्यो पनि थप्न पाउनुहुन्छ क्या तपाईँले। म्यादी जीवन बिमा भने कस्तो भने, अस्तिको क्लासमा यो परेको थिएन किन नर्मल यो गरिँदैन, यो बुझिची राख्नुपर्छ तपाईँले कसैले गराउन खोज्यो भनेदेखि। म्यादी जीवन बिमा भनेको चाहिँ निश्चित अवधिको बिमा गरिन्छ, प्रिमियम एकदमै कम पर्छ, जस्तै अघि तपाईँले 10 लाखको गर्दाखेरि 64,000 भएको थियो एक ठाउँ 1,12,000 प्रिमियम थियो भने 10 लाखको गर्नलाई चाहिँ तपाईँको 4-5 हजार भए पुग्छ, उमेर अनुसार बढी पनि हुन्छ, 4-5 हजारले पुग्छ। तर त्यो अवधि पछाडि केही पनि पैसा फिर्ता आउँदैन, तर त्यो अवधिभित्रमा उसको डेथ भयो भने चाहिँ 10 लाख रुपियाँ एडिसनल पाउँछ कि क्लाइन्टले। त्यो त्यस्तो खालको बिमा चाहिँ म्यादी जीवन बिमा हो। त्यो लिन चाहने कोही छन् भनेदेखि, त्यो जसले त्यो म्यादी जीवन बिमा जुन क्लाइन्टले बुझेको छ म्यादी जीवन बिमाको महत्त्व, उसले चाहिँ लिन्छु भन्छ, नभए अरूले चाहिँ लिन्न भन्छ। किनभने बिमालाई चाहिँ नेपालमा चाहिँ खालि लगानीको रूपमा मात्र लिइन्छ क्या, रिस्क कभरको रूपमा चाहिँ सेकेन्डरीमा रूपमा लिन्छ, तर प्राइमेरी रूपमा चाहिँ जसले चाहिँ जीवन बिमालाई चाहिँ अर्थात् रिस्क कभरेजलाई चाहिँ प्राइमेरी रूपमा सोध्छ नि, उसले चाहिँ म्यादी जीवन बिमा पनि लिन्छ। त्यसले गर्दाखेरि यो म्यादी जीवन लिन चाहनेछ भने त्यहाँ चाहन्छ भन्न पाइन्छ। यो मूल बिमाका भन्दा बढी पनि लिन पाउँछ, यो चाहिँ त्यो मात्रै लिन पनि, त्यो मात्रै गर्न पनि पाउँछ, म्यादी जीवन बिमा मात्रै गर्न पनि पाउँछ। त्यस पछाडि क्रिटिकल इलनेस, अघि नै भनिहालेँ, कसलाई आवश्यक पर्छ त्यो अनुसार दिनु होला, कसैलाई आवश्यक नपर्नेलाई नदिनु होला, यो अतिरिक्त भार मात्रै पर्छ उसलाई। त्यस पछाडि इच्छाएको व्यक्तिको पुरा नाम थर, इच्छाएको व्यक्तिको पुरा नाम थर
कसो राख्ने भन्दाखेरि बिहा भएको हुनुहुन्छ भने श्रीमान वा श्रीमती जो उसलाई राख्ने हो छोराछोरीलाई पनि राख्न मिल्यो होइन अनि बिहा नभएको व्यक्तिले चाहिँ बुवालाई वा आमालाई राख्न पाइन्छ तर दाजुभाइलाई राख्न चाहिँ पाइँदैन दाजुभाइलाई चाहिँ इच्छ्याउन पाइँदैन दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ पाइँदैन त्यस्तै गरिकन इच्छाएको व्यक्तिको बाबु आमाको नाम थर अघि इच्छाको जसलाई इच्छा भएको छ उसैको ठ्याक्कै बुवा वा आमा उसको नाम अनि ठेगाना भनेको इच्छाएको व्यक्तिको ठेगाना भयो बिमित र मनोनित बिचको नाता अब बुवा छोरा हो कि बुवा र के अरे आमा र छोरा हो बुवा छोरी हो कि त्यो जे नाता हो त्यो नाता लेखिदिनुपर्छ अनि यो प्रस्ताव फारम साथ कति रकम बिमा शुल्क बापत भुक्तानी गर्नुभयो भन्ने छ त्यो प्रिमियम अघि हिसाब गर्दा कति निक्लेको थियो त्यो रकम त्यहाँ लेख्नु पर्यो अनि कसलाई नगद ड्राफ्ट चेक के मार्फत दिनुभएको भनेको छ होइन नगद दिएको भए नगद लेख्ने चेक दिएको भए चेक लेख्ने ब्याङ्कमा जम्मा गरिदिएको कम्पनीकै ब्याङ्कमा जम्मा गरिदिएको हो भने ब्याङ्कमा जम्मा गरेको भनेर लेखिदिने पहिलोपट्टि पहिलो फारमको पहिलो पेज सक्यो अब पहिलो फारमको दोस्रो पेजमा यस्तो छ नम्बरमा देहायको कुनै काम गर्ने प्रस्तावको मनोसाय छ कि भन्ने छ जस्तै कमा स्थल सेना जल सेना हवाई सेना यस्तो हवाई सेनाहरूको चाहिँ काम गर्ने हो कि भन्ने छ यो प्रस्तावकको बिमा गर्न चाहनेको प्रस्तावकको पनि माथि भरेको छ भने दुइटैकोमा लेख्नु पर्यो बिमा गर्नेकोमा मात्रै माथि भरिएको छ भने बिमा गर्न चाहेको भन्नेमा मात्रै डट डटमा मात्रै लेख्नु पर्यो के लेख्ने भन्दा छैन त्यस्तो योजना छ भन्ने छैन अर्को कुनै जोखिमपूर्ण पेसा गर्ने उद्योग गर्ने योजनामा हुनुहुन्छ भन्ने छ तल छैन अनि नेपाल बाहिर बसोबास गर्ने भनेको चाहिँ विदेश जान चाहनुहुन्छ विदेश जाने प्लान छ भनेको हो त्यो त्यो चाहिँ अब कसैको हुन्छ पनि होइन अनि यसमा के लेख्ने यसको उत्तर भन्दाखेरि अवसर पाएमा लेखिदिनु होला जो विदेशमै हुनुहुन्छ उसको चाहिँ विदेशमै रहेको लेखिदिने त्यस पछाडि सात नम्बरमा के सोधेको छ भने तपाईँ बिमा गर्न चाहने व्यक्ति प्रस्तावको जीवन बिमाको लागि कुनै अन्य बिमा कम्पनी संस्थासँग कहिले जीवन बिमा प्रस्ताव गर्नुभएको छ यदि छ भने निम्न विवरण दिनुहोस् भन्नु यसले तपाईँले नेपाल लाइफदेखि बाहिर अन्यत्र कहीँ बिमा गर्नुभएको छ कि भनेर सोधेको हो छ भने त्यो कुन कम्पनीको नाम हो कति बिमाङ्क हो त्यो यसो खुलाइदिने हो बिमा लेख नम्बर भएन भने पनि कम्पनीको नाम थाहा हुन्छ अनि बिमा योजना पनि थाहा नहुनसक्छ होइन बिमाङ्क त थाहा हुन्छ नि कति बिमाङ्कको उसको रिस्क उसले अन्यत्र पनि कति बोकाएको छ भन्ने क्यालकुलेट गर्न खोजेको हो त्यो सोधेर लेख्नुपर्छ फोन नम्बरमा तपाईँ जीवन बिमा गर्न चाहने व्यक्ति प्रस्तावकले नेपाल लाइफ कम्पनीमा यसभन्दा पहिले बिमा गर्नुभएको छ तपाईँले नेपाल लाइफमै चाहिँ छ कि योभन्दा अगाडि नै त्यो छ भने त्यो विवरण त्यहाँ लेख्नु होला छैन भने छैन छैन लेख्ने है त्यो कम्पनीको नाम भनेको ठाउँमा छैन तल प्रस्ताव नम्बर भनेको ठाउँमा छैन लेखिदिने हो ग नम्बरमा तपाईँ बिमा गर्न चाहने व्यक्ति प्रस्तावकको जीवन बिमा प्रस्ताव सामान्य शर्त बाहेक अन्य शर्तमा कहिले स्वीकार गरिएको वा स्थगित गरिएको छ भन्छ तपाईँलाई पहिला पनि बिमा गर्न खोज्नुभएको थियो कहिलेकाहीँ तपाईँको चाहिँ आफ्नै कारणले व्यक्तिगत कारणले कम्पनीले तपाईँलाई चाहिँ बिमा नगर्नुहोस् भनेर चाहिँ रोकेको थियो भनेको हो अस्वीकृत भएको थियो भनेको छ त्यहाँ छैन लेख्ने भने डट डटमा गएको प्रस्तावकको भए प्रस्तावकको लाइनमा छैन दुइटैमा छैन छैन घमा तपाईँ बिमा गर्न चाहने व्यक्ति प्रस्तावकको श्रीमान श्रीमती अभिभावक त्यो चाहिँ अब तपाईँ जो बिमा गर्दै हुन्छ नि त्योदेखि त्योसँग लिङ्क भएका मान्छेहरू जस्तै बच्चाको गर्दै हुन्छ भने त्यो बच्चाको बुवाको आमाको छ कि भनेको त्यहाँ टिक लगाएर कसको लेख्न खोज्दै हुन्छ त्यसको लगाएर यदि छ भने त्यहाँ कम्पनीको नाम कति बिमाको हो त्यो लेखिदिने जस्तै श्रीमानको चाहिँ पहिला गरिसक्नु भएको थियो अब श्रीमती गर्दै हुन्छ भने श्रीमान भन्नेमा टिक लाउने अनि यति बिमाङ्क गरेको छ भनेर त्यो विवरण सट्ट लेखिदिने हो ब्याङ्क खाता नम्बर यो लेखिराख्नु पर्दैन यो क्लाइन्टले यो पैसा फिर्ता पाउने पछि कहिले हो कहिले होइन अहिलेदेखि ब्याङ्क खाता लेखिराख्नु पर्दैन त्यस पछाडि यो दोस्रो पानाको अन्तिममा यहाँ उद्घोषण के आयो यो पढ्नु होला आफैले पनि यो तल चाहिँ सही गर्ने ठाउँ छ त्यो मैले भन्न खोज्दैछु सही गर्ने ठाउँ यहाँनिर लास्टमा हेर्नुहोस् त दाहिनेपट्टि सबैभन्दा तल बिमा जीवन बिमा चाहने व्यक्तिको दायाँ बायाँ भन्ने छ त्यो दायाँ बायाँमा ल्याप्चे हान्नु पर्दैन है साथीहरू दायाँ बायाँ ल्याप्चे कसले हान्ने भन्दा जसले सही गर्न सक्नुहुन्न जहिले आफ्नो नाम पनि लेख्न सक्नुहुन्न उसलाई दायाँ बायाँमा ल्याप्चे हान्न लाउने नभए त्यो ल्याप्चे हान्नु राख्नु पर्दैन त्यहाँ सही गर्ने हो दायाँ बायाँ भन्ने ठाउँमा त्यो धर्कादेखि माथि सही गर्ने हो अब तपाईँले अर्को कुनै क्लाइन्टको फर्म भरिदिँदै हुनुहुन्छ क्लाइन्ट टाढा हुनुहुन्छ तपाईँले आफैले भरिदिनुहुन्छ सही गर्नुपर्ने हो भने त्यहाँ उसको सिम्पल नाम लेख्नु होला जस्तै उसको नाम जीवन हो भने जीवन भनेर लेखिदिनु होला तल अनि नाम भने डट डट आफ्नै हस्ताक्षरमा छ भने त्यहाँ चाहिँ पुरा नाम लेखिदिनु होला जीवन के हो जीवन खत्री जीवन काफले के हो त्यो लेखिदिनु होला पुरा नाम लेखिदिनु होला है त त्यति गरेपछि हुन्छ अब यता त्योभन्दा लेफ्ट साइडमा जीवन बिमा प्रस्तावकको दस्तखत छ अब बच्चाको गर्नु पऱ्यो भने त बच्चाले गर्न सक्दैन दस्तखत अहिले जीवन चाहने व्यक्तिको ठाउँमा प्रस्तावकको गरिदिने हो
प्रस्तावकको त्यसरी नै के नाम हो नि प्रस्तावकको ऊ आफै छ भने त उसलाई आफै सही गराउने तल उसकै आफ्नै अक्षरले नाम लेखिदिने अरू विवरण तपाईँले भर्न सक्नुहुन्छ किन उसलाई भर्न दिनु टाइम पनि लाग्छ होइन अलिकति बिगार्न पनि सक्छ आफैले भरिदिने उसलाई सोध्दै सोध्दै फोनमा सोध्ने वा प्रत्यक्षसँगै बसेर सोध्ने त्यसरी त्यो ठाउँ भर्ने अगाडि मिति भन्ने ठाउँ छ मितिमा त्यो कुन दिन तपाईँ ब्रान्चमा जाँदै हुन्छ त्यो दिनको मिति लेखिदिने स्थान कुन ब्रान्चमा जाँदै हुन्छ त्यहीँको स्थानको नाम त्यही ठाउँको नाम लेखिदिने त्यति गरेपछि पहिलो पाना सकियो अब दोस्रो फारमको दोस्रो पहिलो फारम पहिलो पाना दोस्रो फारम भनेको एफएन 002 भनेको फर्म नम्बर 002 यसमा यो स्वास्थ्य विवरण भर्नुपर्ने हुन्छ स्वास्थ्य विवरणमा यहाँनिर त्यो बिमामा अब जस्तै प्रस्तावक र माथि बिमित दुइटैको ठाउँमा भरिएको थियो अर्थात् दुईजना बिमित हुने हो भनेदेखि यो फारम पनि दुईवटा भर्नुपर्छ सुन्नुहोस् है जातिहरू तर बिमित सिङ्गल हो सुरक्षित गर्दैछ भने त सिङ्गल हो नि त सहारा गर्दैछ भने त सिङ्गल हो नि त हो त्यतिखेर यो फारम एउटा मात्रै भर्ने हो भन्नेको मतलब बिमा गर्ने मान्छे एकजना हो भने यो स्वास्थ्य विवरण फारम एउटा भर्ने यदि बिमा गर्ने मान्छे दुईजना भयो भने जस्तै जीवन सारथी भयो भने त दुईजना भयो अनि एउटा फारम श्रीमानको विवरण सरर भर्ने अर्को फारममा श्रीमतीको विवरण भर्ने बच्चाको बिमा गरिँदैछ भने एउटा फारममा बच्चाको विवरण भर्ने अर्को फारममा उसको प्रस्तावकको अर्थात् बुवाको वा आमाको विवरण भर्ने अगाडि पनि पछाडि पनि सबै अब भर्ने चाहिँ के त भन्दाखेरि यहाँहरू प्रस्तावक बिमा चाहने व्यक्तिको पुरा नाम थर प्रस्तावकको लेखेको भए प्रस्तावकलाई टिक लाउने बिमा चाहनेको फारम भर्दै हुन्छ नि बिमा चाहनेको टिक लाउने र त्यसको पुरा नाम लेख्ने नागरिकता नम्बर पुरुष महिला जन्ममिति उमेर एजेन्टको नाम भनेको तपाईँको नाम कोड नम्बर तपाईँको कोड नम्बर पेसा के काम गर्दैछ अहिले पनि लेखेकै थियो त्यही पेसा लेखिदिने हो बिमा लिन चाहेको बिमाङ्क रकम कतिको बिमा गर्न खोजेको त्यो रकम त्यहाँ लेख्ने त्यहाँदेखि तल हेर्नुहोस् त योभन्दा पहिलेको बिमाङ्क रकम पहिला पनि गरेको भए कतिको गरेको थियो त्यो लेख्ने छैन भने त्यहाँ इन्टु लगाइदिनुहोस् क्रस गरिदिनुहोस् त्यसभन्दा तल तपाईँ बिमा चाहने व्यक्तिको उचाइ कति हाइट छ 5 फिट 10 इन्च कति हो होइन त्यो उसको जति हो त्यो लेखिदिने ठ्याक्कै मिल्नुपर्छ भन्ने चाहिँ होइन नाप्न आउँदैन कम्पनीको मान्छे अब 1-2 इन्च तलमाथि भएर केही पनि फरक पर्दैन तपाईँको बिमा चाहने व्यक्तिको तौल यो तौलमा पनि कति तौल छ तौल लेखिदिनु होला साह्रै धेरै चाहिँ नलेख्नु होला 90 किलो 100 किलो त्यो नलेख्नु होला होइन कोही कोही हुन्छ भने 90 किलो अलिकति घटाएर 70-60-65 मिलाएर लेख्नु होला कि नर्मल वेट लेखिदिनु होला है अस्वाभाविक लेख्नु भयो भनेदेखि तपाईँको चाहिँ मेडिकल खोज्न सक्छ अनि त्यस्तै गरी दाहिनेपट्टि हाल कुनै औषधि सेवन गर्नु भइरहेको छ भनेको छ त्यसमा छैनमा टिक लगाइदिनु अब यहाँदेखि तलको सबै उत्तर छैन छैन कुनै मनोचिकित्सकको परामर्श लिनुभएको छ भनेको छैन त्यहाँदेखि तल विभिन्न रोगहरूका नामहरू छन् त्यस्ता रोगहरू छन् भन्ने छ यो छैन भन्ने कोठाभित्र टिक लाउनु होला छैन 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 यो सजिलो छ अब लास्टको तल 2 नम्बरमा तपाईँलाई एड्स सम्बन्धी कुनै परामर्श कुनै चेकजाँच यस्तो के गर्नुभएको छ भनेको छ यो ठुलो कोठा छ त्यो दाहिनेपट्टि त्यसमा छैन लेखिदिनु होला अब 3 नम्बरमा यहाँ पनि अरू के जाति टेस्टहरू गर्नुभएको छ भन्ने छ सबैमा छैन छैन टिक लगाइदिनु होला अनि 4 नम्बरमा धुम्रपान मद्यपान अरू के अत्यधिक मद्यपान निकोटिन लागु पदार्थ आदि इत्यादि गर्नुहुन्छ लिनुहुन्छ कहिले गरेको छ भनेर सोधेको छ सबैमा गर्दिन छैन छैनमा टिक लगाइदिनु होला क ख ग घ घमा सक्यो है अब यो सजिलो छ यो पछाडि टिक लाउनु भने सजिलो हुन्छ लेखिराख्नु परेन 5मा पनि अरू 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 नपुगेका रोगहरू त्यहाँ छन् त्यो रोगहरू छ भनेर सोधेको छ छैन छैनमा टिक लगाइदिनु होला सक्यो अब महत्त्वपूर्ण पाटो आयो 6 नम्बर पारिवारिक विवरण तपाईँको विवरण पारिवारको विवरण चाहिँ यहाँ चाहिन्छ तपाईँको भन्दाखेरि त्यो क्लाइन्टको पिताको उमेर लेख्नु पर्यो अब उमेर अघि मैले भनिसकेँ 1-2 वर्ष तलमाथि भएर केही पनि फरक पर्दैन तर एकदम धेरै नै तलमाथि हुने गरी अन्दाजीमा लेख्ने भन्दैमा जतासुकै लेख्नु हुँदैन उसलाई सोधेरै लेख्ने उसलाई करिब करिब नजिकको भनिहाल्छ आफ्नो बुवा आमाको उमेर लेखि भनिदिन्छ उसले तपाईँले लेखिदिनु होला माता पिताको उमेर त्यहाँ लेख्ने दाजुभाइको उमेर पनि कति कतिको हो होइन यसो ग्याप मिलाएर पनि लेख्नु होला 1-1 सालको दाजुभाइ नहुन पनि सक्छन् नहुनसक्छ धेरै जसो अनि दिदी बहिनीको पनि उमेरहरू लेख्नु पर्यो श्रीमान श्रीमतीको पनि उमेर लेख्नु पर्यो बच्चाहरू उसको नजिकको व्यक्ति भनेको श्रीमान श्रीमती बालबच्चाको उमेर चाहिँ एक्युरेटै हुनु पर्यो है यो दाजुभाइ दिदी बहिनीको 1-2 वर्ष तलमाथि भएर केही फरक परेन र श्रीमान श्रीमती बच्चाको उमेर चाहिँ ठ्याक्कै नै उसलाई कन्फर्म गराएर सोधेर लेख्नु होला अनि योपट्टि चाहिँ जीवित हुने व्यक्तिहरूको लेख्नु पर्यो तपाईँले उमेरै उमेर भनेर अहिले भनेको कुराहरू उमेर भन्नेमा जीवित भएको छ नि ब्राकेटमा त्यहाँनिर पिता माता दाजुभाइ दिदी बहिनी श्रीमान श्रीमती बच्चाको त्यहाँ लेख्ने हो अब तीमध्ये पनि कोही चाहिँ मृत्यु भएको छ भनेदेखि त्यहाँ लेख्नु पाइएन जस्तै
पिता चाहिँ मृत्यु भइसकेको छ भने त त्यो त्यस्तो ड्यास लेखिदिनु पर्यो पिताको उमेरको तल अनि मृत्यु भएको कारण चाहिँ यता लेखिदिनु पर्यो के भएर मृत्यु भएको लडेर हो कि होइन एक्सिडेन्टमा परेर हो कि बिरामी परेर पो हो कि त्यो के हो त्यो लेख्ने कारण जे हो उसलाई सोधेर लेखिदिने अनि मृत्यु हुँदाखेरि कति उमेरको थियो त्यो पनि लेखिदिने त्यसरी अरूको पनि आमाको त्यस्तो यदि छ भने लेख्ने छैन भने त्यताको कोठा सबै खाली नै हुन्छन् सात नम्बरमा फेरि पनि छैन छैन आठ नम्बरमा महिला मात्रले भर्ने भन्ने छ अब के त रोगहरूको नाम लेखेको होला त्यो छैन लेखिदिने अर्को पनि छैन गर्भवती हुनुहुन्छ छैन अनि एउटा कुरो यो गर्भवती कुरो आइसक्यो गर्भवती भएको महिलाको बिमा हुँदैन है गर्भवती अवधिभर बिमा हुँदैन गर्भवती अर्थात् चाहिँ डेलिभरी भइसकेपछि बच्चा जन्मिसकेपछि तिन महिनापछि मात्रै बिमा हुन्छ तर गर्भवती हुनुभन्दा अगाडि नै गरिसकेको चाहिँ बिमा भइहाल्छ गर्व त्यही भएर त्यो बिमा गरेको बेलामा गर्भवती भइराखेको चाहिँ हुनु हुँदैन त्यो कुरो ख्याल गर्नु होला साथीहरू फेरि जता भाइ गराउनु होला श्रीमान श्रीमती भेट्यो भन्दै गर्भवती हुनु सक्नुहुन्छ होइन त्यो चाहिँ अलिकति सजिलो त सोध्नु होला अब यहाँ पनि सही गर्ने ठाउँ अहिले जस्तो हो बिमा गर्न चाहने व्यक्तिको दस्तखत तर आफ्नै हस्ताक्षरमा नाम त्यस पछाडि प्रस्तावको त्यही भएको होइन साक्षीमा केही पनि लेख्नु परेन मितिमा र स्थानमा त्यो फारम कहिले बुझाउने त्यो मिति अब यो फारम चाहिँ तपाईँले दुईवटा फारम मैले भने दुईवटा फारमको दुई दुई पाटो गरेर चार पाटो अब अन्तिममा एजेन्ट फारम भन्ने चाहिँ यो चाहिँ तपाईँले त्यो क्लायन्टको बारेमा कम्पनीलाई भन्नुहुन्छ कि तपाईँको रोल यहीँनिर हो माथि बिमित प्रस्तावक दुइटैको नाम लेख्न सक्नुहुन्छ बिमित मात्रै भए बिमितको मात्रै प्रस्तावक मात्रै भए दुईजना भए दुवैजनाको अभिकर्ताको नाम तपाईँको नाम कोड नम्बर तपाईँको कोड नम्बर एक नम्बरमा आयो सोधेका कुराहरू हेर्नुहोस् है अब यहाँ अलिकति ध्यान दिएर हेर्नु होला नभए फेरि के लेख्ने हुन्छ उत्तर क्वेसन त सजिलै हुन्छ उत्तर चाहिँ फेरि के हो के हो जस्तो हुन्छ प्रस्तावक अर्थात् बिमा चाहने व्यक्तिलाई कहिलेदेखि चिन्नुहुन्छ तैलेदेखि नै लेखिदिनु होला होइन भर्खरै अघि चाहिँ त्यहाँनिर अफिसमा जाँदाखेरि नयाँ क्लाइन्ट आएको थियो उसैलाई कुरा गरेँ ऊ ठ्याक्कै चिन्जान भयो गर्छु भनौँ गराइहाल्यो भनेदेखि एक दिनदेखि चिनेको जे हो त्यही लेखिदिने अनि दुईमा के प्रस्तावक के तपाईँ प्रस्तावक बिमा चाहने व्यक्तिको नातेदार हुनुहुन्छ अब नातेदारको पनि गर्नुपर्ने हुन्छ हो भने हो भन्ने होइन भने होइन नातेदार होइन भने नातेदार होइन सजिलो छ उत्तर यदि प्रस्तावक बिमा चाहने व्यक्तिसँग हालसालै चिना पर्ची भएको भए कहिले र कोद्वारा अघि नै मैले भने जस्तै भर्खरै चिन्जान भएको भए को मार्फत चिन्जान भएको त कार्यालयमा जाँदाखेरि अर्थात् कार्यालयमा मेरो आफ्नै कार्यालयमा आउँदाखेरि चिन्जान भएको होइन अर्थात् चाहिँ अब साथीको बहिनी होला साथीको दिदी होला साथीको चाहिँ दाई हुनसक्छ साथीको छोराछोरी हुनसक्छ जे हो त्यो लेखिदिने है त त्यस पछाडि के प्रस्तावक बिमा चाहने व्यक्तिले पहिले पनि यस कम्पनी बिमा गराएको छ भन्दै सोधेको छ भने त्यहाँ बिमा लेख नम्बर सोधेर लेखिदिने छैन भने इन्टु लगाइदिने त्यहाँनिर अब 10 मिनटमा सक्छौँ है साथीहरू हामीले यहाँलाई 10 मिनटको मलाई आइसक्यो सिग्नल अब दुई नम्बरमा तपाईँ बिमा चाहने व्यक्तिको परिचयबाट पूर्ण सन्तुष्ट हुनुहुन्छ भन्ने छ पूर्ण सन्तुष्ट छु लेख्ने हो त्यहाँ बिमा गराउन चाहने हो भने यदि कसैले तपाईँलाई करकापमा गएर बिमा गराइदिऊ मेरो भन्दैछ रोग लागेको मान्छे छ क्यान्सर लागेको छ किडनी फेल भएको छ होइन अर्थात् कुनै किसिमको गम्भीर किसिमको रोग लागेको छ उसको चाहिँ अब धेरै वर्ष टिक्दैन बाँच्दैन भन्ने तपाईँलाई चाहिँ पक्का छ भनेदेखि तर त्यस्तो व्यक्ति तपाईँ आफ्नै चिन्जानको मान्छे हो उसले चाहिँ करकाप गर्यो ल तिमी एजेन्ट भएछौ है मेरो बिमा चाहिँ गरिदिनु पर्यो बाबु अर्थात् गरिदेऊ भनेर तपाईँलाई चाहिँ रिक्वेस्ट गर्यो अर्थात् चाहिँ बढी नै करकार गरेर तपाईँले गर्नै पर्ने भयो भने हुन्छ म त गर्छु तर तपाईँको यस्तो रोग छ तपाईँलाई कम्पनीले रिजेक्ट गर्न सक्छ तपाईँलाई मेडिकल तपाईँको माग्न सक्छ भन्ने भन्नलाई चाहिँ अनि उसले चाहिँ यो ठाउँमा तपाईँको चाहिँ रोल हुन्छ अब यहाँनिर के तपाईँ पूर्ण सन्तुष्ट हुनुहुन्छ भन्ने छ त्यहाँनिर म पूर्ण सन्तुष्ट छैन यो व्यक्तिलाई यस्तो रोग लागेको छ भनेर तपाईँले त्यहाँ लेखिदिनु भयो भने उसको बिमा रोकिन्छ त्यतिखेर तपाईँ आफू बच्नुहुन्छ तपाईँ कसरी बच्नुहुन्छ भन्दा तपाईँले गर्न खोजेकै हो कम्पनीले चाहिँ थाहा पाएछ कम्पनीले चाहिँ गर्न मानेन भनेर ऊ फिर्ता हुन्छ कि त्यसो गर्दाखेरि तपाईँ र उसबिचको रिलेसन पनि रहिरहन्छ त्यो तपाईँले त्यस्तो ट्याकल पनि गर्नुपर्छ कहिलेकाहीँ खमा बिमा चाहने व्यक्ति प्रस्तावको उमेर कति छ जति छ त्यति लेखिदिने हो दाहिनेपट्टि तिनमा के प्रस्ताव बिमा चाहने व्यक्ति व्यापारी हो भनेको छ व्यापारी हो भने व्यापारी हो लेख्ने कस्तो खालको व्यापारी हो होइन अब के व्यापार गर्छ त्यो व्यापारको विवरण लेखिदिने प्रस्ताव बिमा चाहने व्यक्ति जागिरदार हो भन्छ हो भने हो भन्ने होइन भने होइन लेख्ने हो भने कुन कार्यालयमा हो कति के अरे
पद लेख्नु पर्यो, जागिर दिने संस्थाको नाम र ठेगाना पनि लेख्नु पर्यो, अनि सबै स्रोतबाट प्रस्तावक बिमा चाहने व्यक्तिको मासिक अर्थात् वार्षिक आमदानी कति हुन्छ भनेको छ। अघि सुरुमै फारममा पनि तपाईँले मासिक आमदानी लेखिसक्नु होला, त्यही मासिक आमदानी फेरि त्यहाँ पनि लेखिदिने हो, त्यो मासिकलाई चाहिँ टिक लाउनुपर्छ। त्यसो गर्दाखेरि चार नम्बरमा बिमा चाहने प्रस्तावकको शारीरिक स्वास्थ्य कस्तो छ भन्ने छ। अब त्यहाँ नराम्रो लेख्नै मिलेन, राम्रो लेख्ने हो, यो बिमा गर्न चाहनेको हो भने त्यसको दाहिनेतिर राम्रो लेख्ने, फेरि प्रस्तावक पनि छन् भने प्रस्तावकको पनि दाहिनेतिर राम्रै राम्रो लेखिदिने हो। शारीरिक बनावट कस्तो छ त्यसो भने राम्रो राम्रो लेख्ने दाहिने दाहिनेपट्टि। अब अको क्वेसनमा अग्लो छन् कि होचो छन् भनेर सोधेको छ, अग्लो अग्लो लेखिदिने, एकतिर मात्रै लेख्नुपर्ने नै हुनसक्छ, दुईतिर मैले भनिराखेँ पनि साझा होइन, त्यो सोझो हो, सोझो वा कुप्रो भनेको छ, सोझो लेखिदिने हो, दुब्लो वा मोटो भन्नेमा चाहिँ ठिक्क लेख्ने हो। अनि ग नम्बरमा के प्रस्तावक अर्थात् बिमा चाहने अर्थात् प्रस्तावक अपाङ्ग वा निजको अनुहारमा कुनै खास शारीरिक विशेषता छ त भनेर सोधेको छ, छैन लेख्ने हो त्यसकै तल। पाँच नम्बरको क्वेसनको एन्सर के हुन्छ हेर्नुहोस् त, कम्पनीको अभिकर्ताको हैसियतले बाहेक तपाईँले प्रस्तावित जीवन बिमा गराउन अरू कुनै कारणबाट दिलचस्पी दिनुभएको हो कि, तपाईँले जबरजस्ती ल्याउनु भएको हो कि गर्दिनँ भन्दा भन्दै एउटा किस्ता तिर्ने बित्तिकै दोस्रो किस्ता तिर्न नसक्ने मान्छे पो हो कि, किन गर्न खोजेको हो त्यो कुरा हो, उसको बचत होस् भनेर, त्यसको उत्तर बचत लेख्नु होला, बचत अर्थात् सुरक्षित भविष्य लेख्नु होला है, त्यहाँनिर बचत र सुरक्षित भविष्य लेख्नुपर्छ त्यसको उत्तरमा, टिपेर राख्नु होला है, पछि के लेख्ने हुन्छ। छ नम्बरमा यस्तो के जाति छ भन्ने जानकारी छ तपाईँलाई भनेको छ, त्यो छैन तपाईँलाई यस्तो जानकारी, नराम्रो कुराहरूको उसको बारेमा केही जानकारी छ भने सोध्दैछ, त्यस्तो केही छैन। साथमा बिमा जीवन बिमा गराउनुको उद्देश्य के हो भनेको छ, त्यही बचत र सुरक्षित भविष्य जे लेखे पनि हुन्छ, कहिलेकाहीँ कर्मचारीहरूले कर छुटको लागि पनि गर्छन् कसैले, त्यही कर छुट लेखिदिने, जे हो उसको उद्देश्य, खास गरी बचत हुन्छ, यो बचतको लागि गर्ने हुन्छ, कसैले जोखिम बहनको लागि पनि गर्ने हुन्छ, जे हो त्यही लेखिदिने, बचत र सुरक्षित भविष्य लेखिदियो भने एउटै लेखिराख्यो भने त्यही सजिलो पनि हुन्छ। आठमा जीवन बिमाको लागि बिमा चाहने प्रस्ताव योग्य छ भन्ने कुरा के तपाईँ सहमत हुनुहुन्छ भन्ने छ, सहमत छु लेख्ने, सहमत छु लेख्ने, अब यहाँदेखि तल तपाईँले सही गर्ने ठाउँ आउँछ अभिकर्ताको दस्तखत, यहाँ चाहिँ तपाईँले आफैले आफ्नो सही गर्ने, मिति लेख्ने, स्थान लेख्ने, बस फारम सक्यो।